बजारबाट केही किलोमिटर टाढा रहेको यो मन्दिर जङ्गलको बिचमा लुकेको जस्तो देखिन्छ। त्यहाँ कोही पनि फाल्टो मान्छेहरू र परका मान्छेहरू आएर हतपत झट्ट दर्शन गर्न पाउँदैन, किनकि त्यो जङ्गलको बिच भागमा रहेको हुनाले मान्छेहरूलाई चाहिँ जानकारी नभएको पनि हुनसक्छ। धेरै वर्ष अगाडिदेखिको यो मन्दिर त्यहाँ रहे पनि त्यसको विकास भने हुन सकेको छैन। मान्छेहरू घाँस दाउरा काट्न जाने, बाख्राहरू चराउन जाने, गोठालो जाने, यो मन्दिरमा गाडी पुग्न सक्दैन र यहाँनेरि अहिलेको मन्दिर अथवा मन्दिरलाई संरक्षण गर्नका लागि तपाईँहरू होइन यो मन्दिरलाई चाहिँ एक्सप्लोर गर्नका लागि, प्रमोसन गर्नका लागि चाहिँ केही रकमहरूको केही पैसाहरूको चाहिँ एकदमै आवश्यक छ। अनि तपाईँहरू सक्नुहुन्छ भने होइन तपाईँहरूले जस्ट हेल्प पनि गर्न सक्नुहुन्छ। मान्छेहरू जब जब आफ्नो गाउँको आफ्नो ठाउँको एक्सप्लोर गर्नुपर्छ, आफ्नो आइडेन्टिटी थाहा पाउनुपर्छ, आफ्नो आइडेन्टिटीलाई चाहिँ बचाएर जोगाएर राख्नुपर्छ भन्ने जब ज्ञान खुल्यो तब मान्छेहरूले यो मन्दिरको संरक्षण गर्न थाले। बजारभन्दा केही किलोमिटर पर रहेको यो मन्दिर असारीबाट केही उकालो हिँडेपछि केही जङ्गलको बिच भागमा रहेको यो मन्दिर एकदमै लोपोन्मुख अवस्थामा छ। अहिले त्यहाँका मानिसहरूले जनचेतना फैलिएसँगै त्यहाँका मानिसहरूले त्यो मन्दिरलाई संरक्षण गर्नुपर्छ भनेर लागि परेका छन्। यो मन्दिरमा गाडी पुग्न सक्दैन र यहाँनेरि अहिलेको मन्दिर अथवा मन्दिरलाई संरक्षण गर्नका लागि त्यहाँको केही भौतिक संरचनाहरू बनाइरहेको अवस्था पाइएको छ र त्यो मन्दिरलाई भौतिक संरचना सुधारका लागि त्यहाँ बालुवा गिटी यस्तो सबै कुराहरू चाहिँ बोकेर लानुपर्ने अवस्था छ। बजारबाट केही किलोमिटर ट्र्याक्टरले सामान बोकेर लान्छ र त्यसबाट चाहिँ मानिसहरूले त्यहाँबाट बोकेर लानुपर्ने अवस्था हुन्छ। अरू ठाउँमा भन्दा छुट्टै प्रजातिको देवी देवताहरू रहेको र हामीले चाहेको कुराहरू पुरा हुने त्यहाँको मन्दिरवासीहरू मन्दिरमा बस्ने पुजारीहरू बताउनुहुन्छ। हिँडेर जानुपर्ने अवस्था र भर्खरै भर्खरै प्रसिद्ध हुन लागेको मन्दिर आउनुहोस्, आज भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। तपाईँहरूले यो मन्दिरमा के छ कस्तो छ अवस्था सबै थाहा पाउन सक्नुहुन्छ। हामी तपाईँहरूलाई यो मन्दिर कम्प्लिटली घुमाउनेछौँ, बाँकी भिडियो हेर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ इन्ट्रेस्टिङ कुरा बताउन जाँदैछु। त्यहाँ एउटा वेबसाइट छ, त्यहाँबाट चाहिँ तपाईँहरूलाई युट्युब, टिकटक, इन्स्टाग्राम, फेसबुकमा लाइक, भ्युज, सब्सक्राइबर त्यो जति कुराहरू चाहिन्छ तपाईँहरूले पाउन सक्नुहुन्छ। तपाईँहरूले त्यो पाउनको लागि गेन गर्नको लागि यो वेबसाइटलाई अन गरेर त्यहाँ तपाईँहरूले म्यासेज गर्नुपर्ने हुन्छ अथवा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यो डिस्क्रिप्सनमा पनि दिएको छ नम्बर र देखिएको नम्बरमा फेसबुक पेजमा तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो टिकटकलाई, आफ्नो युट्युबलाई, आफ्नो फेसबुकलाई, आफ्नो इन्स्टाग्रामलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। बिहानै उठेर म क्याम्पस जान्छु, क्याम्पसमा सम्भवतः कोही पनि हुँदैनन्, त्यो दिन सबैभन्दा फर्स्टमा मै गएको हुन्छु र म सँगैसँगै एउटा कुकुर पनि गइरहेको हुन्छ गेटदेखि नै लगभग एक किलोमिटर। उसलाई मैले एउटा बिस्कुट दिन्छु, त्यो बिस्कुट खान्छ, फेरि पनि त्यो कुकुर केही आशाले मसँग पछ्याइरहन्छ। मैले त्यसरी नै फेरि एक पाना बिस्कुट दिन्छु, लगभग मैले तिन चारजना बिस्कुट दिइसकेको छु, दुई पाना बिस्कुट दिएछु, भोलि पनि सम्झेर आउँदै गर्छु। ल खै पहिला पहिला त क्याम्पस जानलाई पनि एकदमै जाँगर छ, तर आज भोलि पनि जाँगर चल्न तिन पाना बिस्कुट खाएँ त मैले होला। कहिले हाँसो, कहिले खुसी, कहिले दुःख, त्यस्तै भइरहन्छ। एकदमै थाकेको मन, एकदमै धेरै चिन्ता भएको टाइम, यो समय नै यस्तो हुँदो रहेछ। एकदमै बढी बोझ, हरेक जिन्दगीको चिन्ता, समयको चिन्ता, फ्युचरको चिन्ता, परिवारको चिन्ता, सबै कुराको चिन्ता र यहाँ मैले आफ्नो केही चिन्ताहरूलाई चाहिँ व्यक्त गर्दैछु। हामी धेरै जान्ने पनि होइन, धेरै नजान्ने पनि होइन, त्यस्तो खालको पऱ्यो अनि समस्या क्या होइन। सानामा चाहिँ फेरि एकदम जान्ने नै थियो, फर्स्ट सेकेन्ड थर्ड भयो अनि विदेश जानु हुँदैन, विदेश गएर केही पनि हुँदैन, आफ्नो देशमा केही गर्नुपर्छ भन्दै बस्यो नि त। अनि अहिले चाहिँ आएर थाहा भयो कि हामीभन्दा नजान्ने गोरु गाँडे गोरेकर चाहिँहरूले चाहिँ एकदम राम्रो गरिरहेछ, हामी चाहिँ पढेको छ। यस्तो बाधा अडचनहरू त एकदमै बढी आउँछ, जसलाई झेलेर हामी, जसलाई होइन समाधान गरेर सामना गरेर हाम्रो लाइफले चाहिँ केही नयाँ ज्ञान दिन्छ होइन, केही अगाडि गर्न सकिन्छ, केही बढ्न सकिन्छ भन्ने कुरा।
फाइनल गाइस यतातिर चाहिँ घाँसपात काट्ने छासुस गर्ने कार्यक्रम भइरहेको छ अनि सो आज हैन अहिले लिची पाक्ने टाइम छ लिची चोर्ने टाइम पनि छ हैन सबभन्दा फर्स्टमा चाहिँ हैन लिची चोर्दा एकदम ध्यान दिनुपर्ने कुराहरु छ दिउँसो एकपटक अनिवार्य कसैले लिचीको अनुगमन गर्न पर्छ रे यसो गर्दा थाहा हुन्छ कि कुन हाँगातिर लिची बढी पाकेको छ र कुन हाँगामा कम पाएको छ हाँगोसँगै चोर्नु हुँदैन अरे रुखको हाँगैसँग चाहिँ चोर्नु हुँदैन अरे लिची टपक टिपेर चाहिँ गोजीमा हाल्नुपर्छ लिची चोर्दा बोराको प्रयोग गर्नु एकदमै गलत कुरा हो बोरा बोकेर रुखमा चढ्दा लडिन सक्छ झट्टी हान्ने वा बाँस प्रयोग गर्ने कार्य बिल्कुल गर्नु हुँदैन हामीले लिची चोर्दाखेरि क्या होइन झट्टी हान्ने वा बाँस प्रयोग गर्ने कार्य बिल्कुल गर्नु हुँदैन यी प्रयोग भयो भने आवाज आउँछ र लिची साउले थाहा पाउने सम्भावना बढी हुन्छ लिची चोरेर खाएपछि बोक्रा लिची साउको घर नजिक फाल्नै हुँदैन अरे सक लिचीको बोक्रा पानी बग्ने कुलोतिर वा मल खाल्डोतिर फाल्नुपर्छ मल खाल्डोतिर फाल्दा फरुवाले छोप्सा पनि पार्नुपर्छ किनकि लिची साउ घुम्दा घुम्दै घरतिर आयो भने बर्बाद हुन्छ लिची हराएको हल्ला छरिएपछि सुरुमै लिची साउको घरमा पुग्नु हुँदैन बिस्तारै हो र भन्ने आवाजमा जाँदा फरक पर्दैन बिस्तारै हो र ओहो लिची चोरी भयो भनेर आफै होइन त्यहाँ ठुलो पल्टिनु पऱ्यो कि लिची चोर्ने निन्जा टेक्निकहरू जतिर यिनीहरू चाहिँ अहिले बेलैमा यति छिटै घरतिर हिँडिरहेछ होइन लिची चोर्ने जुन नियमहरू छ तपाईँहरूले थाहा पाइसक्नु भयो हो यसरी लिची चोर नगर्नु होला थ्याङ्क यू गाइज सो हेलो गाइज वेलकम ब्याक इन अनदर एपिसोड अफ माई न्यू भिडियो सो हेलो गाइज व्हाट्सअप तातो घामसँगै खुलेको गाईघाट बजार देखिएको रङ्गीन दृश्य खरिएको सडक गर्मीले रित्तो भएको सडक र पातलिएका रोडका लहरसँगै आज हामी घुम्न जाँदैछौँ त्यो मन्दिरसम्म र तपाईँहरूले यो गाइड बजार धेरै पछि पनि केयर गरेर हिँड्नुपर्छ यो चोकमा भनेर भनौँ न अनि हाम्रो केटाहरूले चाहिँ उता अगाडिपट्टि हुन्छ नि त्यो पर उसरी चाहिँ पर्खिन्छ भनेर भनिरहेको थियो के छ अनि जस्ट मोटो मालिक परिवारको चाहिँ उस चलिरहेको छ कि अहिले जुन केस चलिरहेको छ त्यो केसलाई पनि हामी फुल के भन्ने डिस्क्रिमिनेसनको लागि चाहिँ हामीले आफ्नो कुरा उठाउनुपर्छ कि एकदमै हावाहुरी नचलेको सँगै घाम मात्रै लागेको पानी नपरेको मौसम घरमा बस्दा बस्दा कतिजनालाई दिक्क लागेको हुनसक्ने र बजारतिर निस्किन पनि नसक्ने बाहिर डुल्न पनि नसक्ने कन्डिसनमा पनि हामी शीतल खानको लागि पनि बजार चल्दै हाम्रो गन्तव्यतिर यसरी लाग्दैछौँ चम्किला दिनहरू खरिएको आकाश हराएको बादल भेटिएका साथीहरू देखिएका सपनाहरू सबै हेर्दै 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 हामी आफ्नो गन्तव्यतिर लाग्छ त्यहाँ माथि चढेर यस्तो मजा लिनु मन थियो यार हरफिल्ड यता यो त हाम्रो होइन गाइडको रङ्गशाला भनेर भन्छ कि यसलाई यो त पुरा दामी भइसकेको छ जस्ट यो नदेखेको पनि मैले निकै भइसकेको थियो जस्ट यहाँ म एघार क्लास कति पढ्दाखेरि आएको थिएँ एकचोटि त्योभन्दा पछाडि म एकचोटि पनि आएको छुइनँ कि यहाँनिर अनि मैले चाहिँ आज यस्तो होइन यहाँ माथि चढेर चाहिँ भ्यू हेरौँला भनेर सोचिरहेको थिएँ बट आई क्यान नट जस्ट केटाहरूले लोकल हाले खुवाउँछु भनेर भनिरहेको छ आज कतिको रहेछ होइन साउन्ड इट लोकल भाले है लोकल भाले आफ्नो यो एरिया भनेको चाहिँ होइन यस्तो बन्दै रहेछ कि यहाँ ठुलो बिल्डिङ है सो यो चाहिँ के को लागि बनेको आई डोन्ट नो बट बन्न चाहिँ बनि नै रहेको छ अनि जस्ट यतातिर चाहिँ हामी खासै कामै पर्दैन र थुप्रो धेरै बनिसकेको छ जस्ट गेमहरू भयो तर पनि ठुलो गाउँ छ एरिया छ तै पनि यो बाटो चाहिँ चिज हुन सकेको छैन क्या जस्ट यहाँको प्रतिनिधिहरू होइन जनप्रतिनिधिहरू उनीहरूलाई चाहिँ सो यस बाटोमा चाहिँ ध्यान आकर्षण गराउनु जरुरी छ गाइस यहाँ रहेछ नि त स्कुल ओके मुल्ला यहाँ पछि घाममा राखेको थियो कि हो भाइ घर ठान्ने होइन घर र स्कुल एकै ठाउँमा जोडिएको रहेछ क्या त्योभन्दा झन् सजिलो भइहाल्यो होइन जस्ट यतातिर चाहिँ 1, 2, 3, 4, 5 होला होइन यहाँ 5 क्लाससम्म रहेछ जस्ट यु क्यान सी यदि तपाईँहरूलाई यो पार्ट्स अफ द बडी आउँदैन भने यु क्यान सी सो हेड हुन्छ इयर हुन्छ नेक हुन्छ चेस्ट हुन्छ एल्बो हुन्छ थाई भन्छ यसलाई चाहिँ होइन लेग फुट टोई एङ्कल भन्छ यस्तो गोली गाँठालाई हो मैले लगभग 5-6-7 हजार खर्च गरेको त पेन्टागनवाला अनि यो पनि फेरे होइन यो साइड यो दुइटै फेरे सो यु क्यान सी सो जस्ट माई न्यू हेलमेट जस्ट हामी एउटै बाइकमा तिनजना चढेर जानुपर्छ What is that? हामी यहाँबाट पनि मास्तिर जानेछौँ अनि स्वागत है वाट इज यर प्लान फर टुडे स्लिपिङ थियो प्लान प्लान अँ
आजको गाइडरले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ टुरिस्टहरूलाई चाहिँ घुमाइरहेको कन्टेन्ट बनाउनु मन लागिरहेको थियो क्या. के गरेको के गरेको यो पछाडिको त्यो ऊ त पेन त डढे नि भने सायद. आई डोन्ट नो द वे है कताबाट बाटो छ मलाई त्यो केही पनि थाहा छैन. टोटल्ली हामी हिँड्ने काम मात्रै हुन्छ. अनि यही बाटा मैले एउटा साथीलाई चाहिँ बाइक सिकाउँदा गरेको थिएँ. जस्ट उसको चाहिँ अब केही टाइम पछि होइन होइन यो गाडी यस्तो पेलेर आइरहेछ. त्यसलाई अझै हामीले पेल्नुपर्ने हुन्छ कि हामीले त्यसलाई गाडीलाई माफेरि अझै होइन अझै ठुल्ठुलो अझै पाँच सातजना ग्रुप राइडमा छ भने नि के गर्छ भने अब हामी त एकजना हामी आफै तिनजना चढेर चाहिँ हामीलाई पनि थर्काउँछ है. तर हामी जस्तो यहाँ पाँच सातवटा भ्लगर हिँडेको हुन्छ भने नि अफ साइडबाट हिँड्ने हो भनेर कुटिरहेको थियो यता यता हो कता. खुल्ला आकाशसँगै हाम्रो गन्तव्य यसरी बढ्दै जान्छ. हामी मौसमसँगै रमाउँदै बादलसँगै रमाउँदै खुल्ला आकाशसँग रमाउँदै हामी सर हाम्रो गन्तव्यतिर लाग्छौँ. केही पर पुगेपछि एकदम सर हावा चल्छ शीतल हावाको अनुभूति हुन्छ हामीलाई. जस्ट अब यताबाट रहेछ बाटो चाहिँ टक्क सो दनवारी चोको रहेछ नामै होइन यो एरियामा सब दनवार बस्छ कि हो के अरे. अनि खानेकुरा केही पनि भएन त नि. जस्ट हामीले यो गाउँ पनि कम्प्लिट हेरिसक्यौँ अनि यतातिर चाहिँ भाइहरू रहेछ चाहिँ कम्प्लिटली हामी यो खोला खोलीको बाटो है अफ रोडिङमा पनि हामी तिनजना हिँडिरहेको छौँ. राइडर त कडा हो तर बाइकको जस्ट हामी एकदम ध्यान दिएर हिँडाउनु पर्ने हुन्छ यस्तो बाटोमा. अरूभन्दा नि बाइकको एकदम लास्टै माया लाग्छ कि किनकि मेरो आफ्नै पैसाको आएको छ नि त यो बाइकमा. भर्खर हिजो पनि सर्भिसिङ गरेको छु आफ्नै पैसाको आएको छ. अरूको पैसा गए अब त मलाई खासै माया लाग्दैन थियो होला. अब आफ्नै रकम गएको छ कि यसमा चाहिँ आफ्नै मेहनत र पसिना गएको छ. पूजा गर्दै हिँडाउँछु नि म बाइक यति धेरै माया गर्छु है. गन्द्राङ कुदाउँदिनँ अहिलेसम्म नत्र त घरमा पूजा गरेर राखिदिन्थ्यो नि कुदाउनु नपर्ने. एमआरबी भ्लगलाई म फेल गर्छु अब केही टाइम बसी होइन. अब हिजो भर्खर एमआरबी दाईको चाहिँ पोडकास्ट आएको थियो मोटो मानिक प्रभातको बारेमा बोल्नु भएको छ दाईले. अनि त्यसपछि सँगसँगै एमआरबी दाईको पाँचवटा बाइक रहेछ यार. म पाँचवटा तिनवटा चाहिँ थाहा थियो होइन. त्यो पुरानो एउटा 220 बाइक अनि अर्को त्यो एनएस ओए भाइ एनएस बाइकहरू बेचेकै रहन्छ क्या अहिलेसम्म छ अरे त्यो बाइकहरू. अरू जस्तो जसले जे जे भने नि होइन एटिट्युड चाहिँ नभएको भ्लगर हो क्या एमआरबी दाई भनेको होइन. जोसँग पनि ठिक्क बोलिदिइरहन्छ होइन जे होइन त्यो भन्न खोजे होइन जे कुरा पनि होइन सासानो कुराहरू सबै केटाकेटीसँग ठुलो मान्छेसँग सब बोलेर गरेर हिँडिन्छ क्या. हामी हाम्रो डेस्टिनेसनमा चाहिँ आइसक्यौँ है. भन्नुको मतलब अब चाहिँ यहाँबाट हामीले खुट्टाले हिँडेर जानुपर्ने हुन्छ. अनि वेलकम ब्याक इन अनदर एपिसोड अफ माई न्यू डे. अनि आज पनि हामी आइसकेको छौँ यहाँदेखि घुम्नको लागि होइन. जस्ट यो अगाडि देखिरहेको चाहिँ गेट है. अनि हामी अब यहाँबाट मासतिर सबैतिर घुमेर जानुपर्ने हुन्छ. हामी यसरी मन्दिरको गेटमा आइपुग्छौँ. जङ्गलको फेदीमा पहेँलो गेट परिबाट हेर्दाखेरि देखिने यहाँ चाहिँ के स्पेसल छ है भन्ने. जङ्गलको सर र हावा देखिएका अनेकौँ जातिका कुराहरू देखिएको पिक्चरहरू जङ्गलले दिने शीतल कुराहरू र जङ्गलसँग रमाउँदै दामी दामी अखडाहरू रहेछ यहाँबाट चाहिँ हामी मास्तिर निस्किनको लागि यतातिर पनि. बाटो हिँड्ने क्रममा हामीले यात्रीहरूलाई भेट्छौँ जहाँ चाहिँ बुढापाकाहरू बुढाबुढी मान्छेहरू आफ्नै पारामा हिँडिराखेको देख्छौँ. हाम्रो यात्रा यसरी बढ्दै जान्छ. जङ्गलमा एक त शीतलको अनुभव र हिँड्दाखेरि उकालो बाटो जङ्गलको शीतलले गर्दा होला उकालो त्यति धेरै हिँडेको अनुभव नै नहुने. देखिने एकदम प्यानोरामिक भ्यू हरियाली छुट्टै ठाउँमा गए जस्तै आनन्द प्राप्त हुने. वरिपरि देखिने खुल्ला स्वच्छ हावा कुल भएर बसेको छ तिनवटा कुलबैहरू यतापट्टि. चराचुरुङ्गी कराएको मात्र सुनिने. एकदम हामी खुल्ला वातावरणसँग रमाउँदै रमाउँदै आफ्नो गन्तव्यतिर लाग्छौँ. यो जुन गर्मी हुन्छ नि त्यसलाई शीतल दिनको लागि भनौँ न शीतल पाउनको लागि आएको थियौँ. एकदम राम्रो एरिया क्या. दामी गिटारहरू ल्याएर चाहिँ बजाएर बस्नलाई चाहिँ एकदमै बबल मजा आउँछ. बरपिपलको रुखहरू होला होइन यो यस्तो केही नै होला जस्तो छ. अनि यहाँदेखि उता चाहिँ मन्दिरहरू अब के छ है. उतादेखि मासतिर डाँडा चाहिँ त्यति धेरै छैन कहाँ. जस्ट हाम्रो गेट जुन हुन्छ नि मन्दिर जाने गेट चाहिँ यस्तो रहेछ.
चाहिँ सुरुमै है टोइलेट देखियो, टोइलेट त होला नि यो। सो यहाँनिर टोइलेट रहेछ एउटा। अब हामी यहाँबाट चाहिँ जस्ट त्यो पाइपट्टि गेट रहेछ एकदम राम्रो तरिकाको। यसलाई चाहिँ हामीले एक्सप्लोर गर्न पनि जरुरी छ क्या, हाम्रो आफ्नो ठाउँ, हाम्रो आफ्नो एरिया होइन, हाम्रो गाइडबाट सबैभन्दा नजिक रहेको रिलिजियस प्लेस हो क्या यो। भने प्रमोसन्स प्रमोट एन्ड एक्सप्लोर गर्नुपर्छ हाम्रो आफ्नो एरियाको। यतातिर चाहिँ साँच्चै राम्रो बनाएको रहेछ सर, आमा हाम्रो गाइडको लागि टोटल्ली न्यू। अनि यहाँ बस्ने ठाउँ रहेछ राम्रो तरिकाको, जस्तै यहाँ बस्थ्यौँ। अनि हेलमेटलाई चाहिँ यतातिर व्यवस्था हान्यौँ, आफ्नै तरिकाको, आफ्नै लाइफ स्टाइलको, आफ्नै एरियाको राम्रो राम्रो गफहरू गर्नुपर्ने हुन्छ कि। त्यस्तो चाहिँ बाख्राहरू चरिरहेको रहेछ। सो हामी अब जुन मेन मन्दिर छ है, यहाँबाट गेट रहेछ, अनि यहाँ चाहिँ एकदम काम भइरहेको छ। सो यहाँनिर चाहिँ यतातिर, अनि यहाँबाट मासतिर जाने बाटो रहेछ। यो चाहिँ कता जाने बाटो हो अहिले हामी जान्छौँ, थाहा भइहाल्छ। अनि यो चाहिँ एकदम धमाधम बन्दै रहेछ क्या, यहाँको जुन कन्डिसन चाहिँ। सो यस्तो तरिकाले जुत्ता लाएर नआउनु भनेर भनेको छ। यतातिर जुन यतातिरको भ्यू छ यस्तो खालको छ। अनि यो चाहिँ ए यहाँभन्दा मुनि त अझै राम्रो बन्दै रहेछ सर, दुई तला। तर यो जङ्गलमा यस्तो बनाउनु भने चाहिँ यो चाहिँ एडभेन्चरै हो क्या, होइन। यो जुन आफ्नो एरियातिर नजिकै भएको भए नबनाउन सक्छ, तर टाढा होइन, अब मन्दिर कहिले कहीँ आइसक्यो त्यसैलाई त मन्दिर भनिन्छ। यसलाई चाहिँ मेन गेट होइन धेरै राम्रो भइसकेको रहेछ। यस्तो तरिकाले घन्टीहरू पनि बजाउँ, यतातिर घन्टी घन्टीहरू छन् सबै राम्रो राम्रो होइन। पानीहरू छ यहाँनिर चाहिँ, गोरुको पिक्चर रहेछ, विष्णु विष्णु चाउन आउने रहेछ। यो रातो चाहिँ यहाँ किन लाएको हुन्छ भने, तर दामी देखिन्छ रातो। यो रातो लगायो भने चाहिँ परबाट पनि यहाँ मन्दिरहरू रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। जस्ट हामीले यसरी कुवाहरू पनि सफा गर्दैछौँ राम्रो तरिकाले, अतिको पुजारी भए जसले चाहिँ यहाँनिर एकदमै राम्रो तरिकाले सफा गरिराख्नु भएको छ। यतातिर देख्न सक्नुहुन्छ सिकारी खान। यता भित्रभित्र हामीलाई जान मन चाहिँ छ, तर महरूमा जान्न पनि होला। यहीँबाट देखाइन्छ यहाँको बाहिरको भ्यू, जुन भ्यू हेर्दाखेरि तपाईँहरूलाई चाहिँ आउँ आउँ लाग्न पनि सक्छ परबाट देखायो भने। अनि यहाँभित्र चाहिँ यस्तो होइन, त्यो दुलो दुलोहरू छ नि, त्यो दुलोबाट चाहिँ एकदम भित्र राम्रो राम्रो तरिकाको महादेवहरूको चाहिँ मूर्तिहरू देख्न सक्नुहुन्छ। त्यहाँ ममा नाग बस्नु भएको छ यहाँनिर, जस्ट म छुन्न चाहिँ छुन्न, किनकि हामीले खाना खाएर आयौँ नि त, त्यही भएर यो सबै कुरा छुन हुँदैन क्या, कति कुरा लिमिटेसन पनि हुन्छ नि त यहाँभित्रको। अनि त्यही हो यहाँभित्र चाहिँ आम्मा ओए, यो मन्दिरको केही पनि खानेकुरा हामीले खानु हुँदैन है। यतातिर यो जुन टोड्काहरू छ यहाँनिर जस्ट हेरौँ, गणेश थान यहाँनिर छ। अनि यतातिर चाहिँ राम्रो राम्रो तिर्सुलहरू रहेछ, हामीले चाहिँ के पनि ल्याउनु, हामीलाई चाहिँ हाम्रो इक्जाम चलिरहेको छ, हाम्रो मनको कुरा शान्त गर्दै है। त्यही हो गणेशजी, इक्जाम एकदमै हार्ड हुनसक्छ, पर्सिको इक्जाम एकदमै हार्ड हुनसक्छ। यो यो जुन भगवान्को भगवान्ले चाहिँ हामीलाई चाहिँ कृपा गरेर चाहिँ त्यतिखेर चाहिँ ए प्लस ल्याउन सक्ने नभए पनि, ए मात्रै ल्याउन सक्ने भए पनि बनाइदेऊ भनेर भन्न चाहन्छु। सो त्यही हो। अनि अझै यहाँ स्टिल उसले चाहिँ के गरिरहेको छ भने, यहाँ चाहिँ सरसफाइ कार्यक्रम अभियान चलाइरहेको छ। तपाईँहरू पनि आएर यसरी नै सरसफाइ गरेर, एकजनाले कुवा सरसफाइ, अर्कोजनाले उत्यता होइन, अर्कोजनाले चाहिँ यता यता यसरी सरसफाइ गर्दै जानुभयो भने चाहिँ आफै सरसफाइ हुनसक्छ क्या। यु क्यान सी गाइज, हाम्रो सब चाउचाउहरू चाहिँ बाख्राले खाइदिएछ है। अब यो टिपेर खानु पनि के खानु, बाख्रा जुठो है, खानु त खाँदिनँ। अनि दाइ निन्द्रा पुग्यो तपाईँको, निन्द्रा पुग्यो, जाउँ न ल, जाउँ न। हुन्छ नि त अब होइन, आएर यहाँ अब हामीले एक दुईवटा फोटो नखिचेको भने त यो ठाउँको होइन, यो ठाउँको सम्झना केही पनि रहँदैन नि त। त्यही भएर हामीले एक दुईवटा जस्ट फोटोहरू खिच्छौँ अनि जान्छौँ। यतातिर शिवजीको मूर्ति छ भनौँ न, अब भगवान्को मूर्ति भनौँ न, मलाई खासै थाहा छैन। एउटा बाघ्रेछ भने चाहिँ शिवजी र महादेव र पार्वती, यस आई नो महादेव र पार्वती। अनि यहाँ छ क्या, यो रातो छ है परबाट। यो रातो चाहिँ मलाई किन यस्तो रातो बनाएको जस्तो लाग्छ भने नि, जङ्गलभित्र चाहिँ रातो बनायो भने परबाट हेर्दाखेरि पनि ए यहाँ चाहिँ मन्दिर छ अथवा यहाँ केही न केही छ भन्ने लाग्छ नि त। अनि त्यही भएर चाहिँ यो मन्दिरमा चाहिँ यो रातो हालेको हुनसक्छ रहेछ। यसरी यहाँ घन्टीहरू यसरी राखेको छ, यो घन्टीहरू पनि हामीले अब हामीले त केही पनि ल्याउन होइन, अब यही भएको ऐनाहरू हेरेर जानुपर्छ। यसरी त्यहाँ ऐना यहाँ छ, अनि यहाँ छ अर्को ऐना, यता मासतिर चाहिँ खासा खुसु गइरहेको छ क्या होइन। चराहरू हुन्छ नि, किरा फट्याङ्ग्राहरू जस्तो। अनि यो चाहिँ जस्ट यता चाहिँ केराहरू हुन्छ नि, यो जङ्गली केराहरू होला है, यो जङ्गली केरा नै हो, अठ्या बनाना। अब मैले देखाइसकेँ यहाँको चाहिँ यही नै हो इम्पोर्टेन्ट कुरा भनेको। यतातिर ऊ यहाँ पारिपट्टि पनि एउटा बस्ने हुन्छ नि, त्यो फुल अक्षताहरू चढाउने ठाउँ छ। यहाँनिर चाहिँ पानीहरू छ यसरी राम्रो तरिकाले। अनि यो के को बोट हो भन्ने कुरा हो, यो खै पिपल पिपल जस्तो पनि देखिन्छ, तर हुन चाहिँ पिपलको रुख होइन। हुन्छ नि एक्लै आयो भने चाहिँ डर फिल हुँदै रहेछ क्या। अनि जस्ट यहाँनिर छ क्या फोटो खिच्ने ठाउँ, यहाँ आऊ न। यस्तैहरू हेरेर चित्त बुझाउँछु। यतापट्टि चाहिँ यो के हो, यो त्यो ऊहरू दुधहरू के चढाउने ठाउँ होला। तपाईँहरूले
सके नहेर न तिम्रो बोलीको भाकैन हामीलाई एकदम ठिक लाग्यो दाइ अब उगला वाला ल आहा जिटिया वाला भनेर सबै त तले माथि बोल्नु पर्छ यार हो हो यसै भने बगाइ आइ त दुई भन्दा मास तल बोक्दैन सो अघि हामीले भनेर पनि रहेको थियौँ तपाईँहरू यदि मान्छेहरू तपाईँहरू होइन यो मन्दिरलाई चाहिँ एक्सप्लोर गर्नको लागि प्रमोसन गर्नको लागि चाहिँ केही रकमहरूको केही पैसाहरूको चाहिँ एकदमै आवश्यक छ अनि तपाईँहरू सक्नुहुन्छ भने होइन तपाईँहरूले जस्ट हेल्प पनि गर्न सक्नुहुन्छ जति सक्नुहुन्छ यति नै सक्नुहुन्छ भन्ने ग्यारेन्टी छैन होइन 100, 150, 200, 500, 1000, 10000 होइन कति सक्नुहुन्छ आएर हेल्प गरिदिनु होला अनि त्यही हो आएर भन्दा नि कुनै होइन कुनै मिडिया मार्फत अथवा कुनै कोही व्यक्ति मार्फत तपाईँले चाहिँ यो ठाउँलाई चाहिँ यदि हेल्प गर्न सक्नुहुन्छ है अनि हामीलाई भन्नुभयो भने नि हामी पनि तपाईँहरूकोलाई भन्नुभयो भने हामी तपाईँहरूको रकमलाई अथवा तपाईँहरूले गर्न लागेको हेल्पलाई चाहिँ हामी यहाँसम्म ल्याइपुर्याउन सक्छौँ है घुमेर चाहिँ अब हामी निस्किँदैछौँ कि लगभग त्यताको पुरै अनुगमनदेखि लिएर सबै कुरा हामीले हेऱ्यौँ है त्यहाँको घन्टी रखाइ अनि बनाई मन्दिर स्टाइल्स अनि हुन्छ नि त्यहाँनिर भएको सबै कुराहरू चाहिँ हामीले अनुगमन गरिसक्यौँ अनि आजको राइड भन्दा पनि आजको हाइकिङ चाहिँ एकदम एडभेन्चर नै रह्यो भनौँ न शीतल शीतल ठाउँमा आइयो अनि कहिले पनि आइ नपुगेको ठाउँ यो चाहिँ अनि यतापट्टि तपाईँहरूले एकदम दृश्य राम्रो राम्रो भ्यूहरू पनि हेर्न सक्नुहुन्छ यहाँबाट यस्तो डाँडा काँडा पाखा छहराहरू सबै तपाईँहरूले अब कस्तो के रहेछ भने त पुरा भिडियोमा हेरि पनि सक्नुभयो हामी जस्ट फर्किँदैछौँ अनि यहाँबाट चाहिँ हुन्छ नि तलबाट चाहिँ सिमेन्टहरू बोकेको बालुवाहरू बोकेको चाहिँ 200 रुपियाँ बोरा रहेछ क्या हुन पनि एकदमै तलबाट छ नि त दिनमा मान्छेले धेरै भनेको 3 खेप 4 खेप पनि सक्दैन क्या किनकि एकदमै उकालो छ होइन सिँढी वहाँ तलबाट जस्तो यहाँसम्म ल्याउनको लागि एकदमै गाह्रो छ त्यही भएर अब बनाउनको लागि जति पब्लिक ठाउँमा हुन्छ नि जुन प्रोपर प्लेसमा बनाउनको लागि लाग्ने बजेटभन्दा लगभग डबल भन्दा पनि अझै बढी लाग्ने छ क्या यहाँनिर चाहिँ जस्तो एउटा मार्केटबाट चाहिँ एउटै सिमेन्टको बोरा यहाँ ल्याइपुर्याउनलाई चाहिँ 1000 पनि आइ नपुग्ने रहेछ क्या बजारमा हुन्थ्यो भने 750 होइन छ नि त त्यति प्राइस छ तर 1000 भन्दा पनि माथि जाँदो रहेछ यु क्यान सी वान ढेडु गयो गयो यही बाख्राले हाम्रो चाउचाउहरू खाइदिएको 3 खाइदिएको होइन र 2 यही बाख्राले अरे चाउचाउहरू सिनिक्क पारा खाइदिएको बाख्रालाई चाहिँ अब हामीले पनिसमेन्ट दिनुपर्ने हुन्छ क्या बाख्रा है बाख्रा तिमीहरूले हाम्रो चाउचा खाऊ कि न भन तिमीहरूले चाउचा खाऊ कि न सब यिनीहरू यो लुते बाख्राहरूले चाउचा खाइदिएको तर कसले खानु भन हँ 2-4 प्याकेट खाइदिएको यस्तो धोबी हाल्नमा लगाइरहेछ बाख्रालाई तर म चाहिँ अब यो जनावरहरूलाई चाहिँ होइन त्यत्रो रिसहरू गर्दिनँ नि त जनावरहरूको अब त्यही हो जनावरहरूलाई माया गर्ने मान्छे पऱ्यो म केही पनि गर्दिनँ होइन तपाईँहरूले सोच्नुहुन्छ होला बाख्रालाई यसले आज ढुङ्गाले हान्छ भनेर तर म त्यस्तो कदापि गर्ने छैन यो बाख्राहरूबाटै अहिलेसम्म हामीले जति पनि यो बाख्राहरू चाहिँ हाम्रो साथी जस्तै थियो क्या पाहाडमा हुँदाखेरि यही बाख्राहरू चराएर बाख्राहरू हेरेर हुर्केको मान्छेहरू हो नि त त्यही भएर पनि अनि अब बाख्राहरूले अब खायो होइन मान्छेहरूले चाहिँ के गर्छ भने अब त्यो बाख्राहरूले चाहिँ बाली खा हुन्छ अनि बाख्रालाई चाहिँ यत्रो यत्रो लट्ठीले चाहिँ ड्याम ड्याम कुटेर हुन्छ कि बाख्रा मारेर हुन्छ कि त्यसो गरिरहेको छ कि हाम्रो इक्जाम्पल पनि होइन एकजनाको गहुँ थियो है गहुँ र त्यो केराउ हुन्छ नि केराउ चना मटर त्यो रोपेको थियो क्या अनि हाम्रो बाख्राले चाहिँ त्यो गरेर खाइदिएछ साँझमा अनि त्यो साँझमा आएर त्यो केराउ खाइदिँदाखेरि चाहिँ हाम्रो बाख्रालाई चाहिँ पछारेर होइन हाम्रै घर अगाडि भन्दा मास्तिरपट्टि चाहिँ पछारेर चाहिँ त्यो हड्डी भाँचिएको छ क्या बाख्राको अनि बाख्रा लगेर उसले 1 महिना जति पालेर अनि पछाडि फिर्ता दिएको थियो फिर्ता दिएपछि मरेछ होइन त्यही हो अनि म त्यही भएर पनि अनि यो बाख्राहरूले के गर्यो कस्तो गर्यो होइन अर्काको बाली खायो यताउता भने त्यो भनेको चाहिँ मान्छेहरूले हुन्छ नि त्यो चाहिँ मान्छेको बुद्धि कम भएर हो क्या त्यही भएर यस्तो बाख्राहरूलाई चाहिँ हामीले व्यवस्थापन हुन्छ यिनीहरूको त बुद्धि हुँदैन होइन यिनीहरूलाई त अब जे मन लाग्यो त्यही खाने अब मान्छेको अन्डरमा बस्ने मान्छेहरूले अन्डर गर्न सके अन्डरमा राख्न सके यिनीहरू रहने हो त्यो हो नि त अनि मान्छेहरूले त्यो गाडीहरू टिप्परहरू जलाउँछ त्यो पनि मलाई एकदमै मन पर्दैन होइन ड्राइभरहरूले त्यो गाडीहरूलाई जता लग्यो त्यता जाने हो नि त अनि मान्छेहरूले चाहिँ के गर्छ भने
जता अब टिफरले मान्छे मार्यो भन्छ अब त्यो मान्छेहरूलाई चाहिँ होइन कहाँ भाग्छ ड्राइभरहरू कहाँ लुक्छ अथवा मान्छेहरू त्यो जुन एग्रेसिभ मान्छेहरू छ तिनीहरू चाहिँ अब गाडीहरूलाई चाहिँ आगो लगाइदिने पेट्रोलहरू छर्किदिने होइन बाख्राहरूले बाख्राहरूलाई चाहिँ त्यसरी अथवा गाडीहरूलाई चाहिँ त्यसरी जलाउने गर्छ त्यो चाहिँ मलाई एकदमै मन पर्दैन है अनि बाख्राहरूले पनि मेरो कुरा चाहिँ एकदम एटेन्सन है पे एटेन्सन गरेर सुनिरहेको छ त्यो कुरा यिनीहरूले पनि बुझ्छ होला तर यिनीहरूले बोल्न नसकेर मात्र हो जस्तो लाग्छ क्या मलाई जस्ट यिनीहरूको पनि बोली हुने हो नि यिनीहरूले मलाई रिप्लाई गरिसक्थ्यो बट यिनीहरूले रिप्लाई गरेन त्यही हो अनि केटाहरूले अब रिप्लाई केही गराएन बाख्रालाई पनि चाउचा खाएछ नि त यिनीहरूले कुट्न खोज्न खोज्दै थियो त्यही पनि कुट्नु हुँदैन भनेर मैले बताइसकेँ है सो अनि अर्को कुरा हामी आइसक्यौँ है हामी घुमेर सबै डुलेर आइसक्यौँ अब जस्ट बाइकहरू चाहिँ यतातिर पार्किङ गराएछ अब बाइकहरू चाहिँ यतातिर हामीले राम्रो तरिकाले पार्किङ गरेर गएको थियौँ हुन चाहिँ केही भएको छैन र मात्रै नत्र हल्का डर हुन्छ नि त के हुन्छ भने हेलमेट हराउने हुन्थ्यो र हेलमेट चाहिँ मैले हातमै बोकेको छु आन्टी यो कि चिउरी भान्टा होइन सुपारी हो सुपारी मूर्ख ए अनि ए फुटाएर यो अनि सिँगासिँगै बेच्छन् होइन र सिँगासिँगै बेच्नुहुन्छ होइन र जस्ट के खाने अरे हामी केटा ओ भाइ ट्र्याक्टरले यस्तो धुलो उडायो नि यस्तो धुलो उडायो हेट लास्ट धुलो भयो गाइस धुलो त अति के भाइ चाहिरहेको छ क्या जस्ट अनि एकदम चटपटे खासै नखाने मान्छे थियो त्यही पनि चटपटे खाइदियो क्या होइन चटपटेले गर्दा लास्ट होइन पेट खोक्छ जस्तो लागिरहेको छ क्या अन्त होइन यस्तो गाह्रो गाह्रो भइरहेछ सो त्यही हो हामी अगाडि पनि चाहिँ गाडीसँग रेस परिरहेको छ यो गाडीसँग चाहिँ लगभग आधी घन्टा चाहिँ हाम्रो रेस पऱ्यो क्या होइन यसले जित्न दिन्छ न मामाहरू यता बसेर तिनीहरू चेक गर्नको लागि बस्छ होइन एक्सिडेन्टहरू हेर्न बसेको हुन्छ यहाँनिर जस्ट यहाँनिर एउटा पुलिसहरू बस्ने गर्छ त्यही पनि आज चाहिँ छैन है त्यही बाटो हामी सो यु क्यान सी द भ्यू अफ गाई घाट बजार अनि अर्को यस सो यु क्यान सी आमामा लिची हात लिची ओए भाइ बम टु डन यहाँनिर छ गाई बम टु डन यस सय गाइस गाइगर बजार पनि टोटल्ली घुम्यो है केटाहरूले फेरि हामीलाई नेक्स्ट लेभलको प्याङ्क हान्न खोजिरहेको छ अनि यतातिर चाहिँ नो पार्किङ भनिरहेको छ अब हामीले पार्किङ गर्ने चाहिँ कता हो भन्ने कुरा हो क्या ठ्याक्क रोकेर घर त मिल्छ होला नि मिल्छ कताबाट जाने ल बस्छौ कि जाने अलिक पर उतातिर जाउँ न अलि उतातिर जाउँ न पुलिसले ल्याङ भन्छ फेरि कता कहाँ हो तिमी कहाँ भन त त्यहाँ केटा केटाहरू खोइ त नि केटाहरू खोइ केटाहरू नै छैन अनि अहिले आइपुग्यो भने उता मासतिर उता पार्किङ गरेर उता ऊ त्यहाँ होइन त टिडिप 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 बाटोमा हिँड्ने गइने लिची खाने हो लिची खाने हो तिमी पनि आऊ न ऊ त्यहाँ सिधा मासतिर आइज भनेर भन न बुझिहाल्छ नि भइसक्यो जस्तो छ मकै पोलेर खानु पर्ला जस्तो लागिरहेछ होइन केटाहरूले चाहिँ कोरियन भाषा टक्क
सबतिर टिकटकै टिकटक रहेछ क्या होइन अहिलेको टाइममा चाहिँ. कुरा चाहिँ केही पनि हुँदैन होइन अब त्यही पनि हल्का फल्का भ्यू आँखाले हिँड्दा हिँड्दै त देखिने भ्यू त हेर्नु पऱ्यो नि त. अब हामीले के गर्ने भनेर भन्न चाहिँ मिल्दैन. जस्ट आफ्नै घर एरियाको गाडी अगाडिको गाडी चाहिँ यस्तो टोडोले कुदाइरहेछ नि हल्का फल्का सक्सेसफुल भइसक्छ. सो टेक केयर इज गुड थिङ भनेर भन्छ. आज चाहिँ म साइकल होइन त्यत्रो साइक्लिङ गर्ने टाइम भएन त्यही भएर गइनँ. अगाडिपट्टि चाहिँ दाई हजुरबा भनौँ न हजुरबा हुनुहुँदो रहेछ अनि हजुरबालाई चाहिँ गाडीले के भन्नु खोजेको मैले केही पनि बुझिनँ त तपाईँ लगाएर. खोजेको हो यहाँ चाहिँ लास्ट यो सुनाको बाटो छ. सुनाको बाटोमा चाहिँ अनि मेरो घर अगाडि धेरैजना भाइ बहिनीहरू बसिरहेको छ. धेरैजना धेरैजना धेरैजना